नमस्ते, म रोजी चित्रकार रोजिटकमा यहाँलाई स्वागत छ। र आज चाहिँ म यहाँलाई नयाँ जीमेल एकाउन्ट कसरी साइन अप गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। ल आउनुहोस् हेरौँ कसरी साइन अप गर्ने। सबैभन्दा पहिला तपाईँ आफ्नो ब्राउजरमा जानुहोस्। ब्राउजरमा आउनुभएपछि यहाँनिर राइट साइडमा आफ्नो पहिला साइन इन गरिसकेको जीमेल एकाउन्टमा जानुहोस् र यहाँनिर लेफ्ट क्लिक गर्नुहोस्। लेफ्ट क्लिक गर्नुभएपछि तपाईले यहाँनिर तलपट्टि चाहिँ एड अनदर एकाउन्ट्स भनेर लेखिरहेको हुन्छ। यहाँनिर एड क्लिक गर्नुहोस्। एड अनदर एकाउन्ट्स भनेर आएपछि यहाँनिर पहिला तपाईँले साइन इन गरिसक्नु भएको जीमेलहरू देखिरहेको छ। यहाँ तलपट्टि चाहिँ युज अनदर एकाउन्ट्स भनेर लेखिरहेको छ। यहाँनिर क्लिक गर्नुहोस्। साइन इन भनेर पेज आउँछ, तर यहाँनिर तपाईँ यहाँनिर तलपट्टि चाहिँ क्रिएट एकाउन्ट्स भनेर राखिरहेको छ। यहाँ क्रिएट एकाउन्ट्स भनेर क्लिक गर्नुहोस् र यहाँनिर फर माई सेल्फ भनेर गर्नुहोस्। र यो पेजमा आएपछि तपाईँको आफ्नो फर्स्ट नेम, लास्ट नेम र तपाईँको जिमेल र तपाईँको पासपोर्ट र कन्फर्म पासवर्ड गर्नुहोस्। र तपाईँले सबै यहाँनिर ग्राफहरू फिल गर्नु भइसकेपछि यहाँनिर नेक्स्टमा जानुहोस्। र नेक्स्ट गर्नुभएपछि तपाईँलाई यो पेजमा ल्याउँछ। तपाईँले चाहिँ यहाँनिर आफ्नो नम्बर राखे पनि हुन्छ, नराखे पनि हुन्छ, तर राख्नुभयो भने चाहिँ तपाईँलाई तपाईँको एकाउन्ट सेक्युरिटी हुन्छ। र म चाहिँ यहाँनिर राख्दिनँ। र यहाँनिर तपाईँले रिकभर इमेल एड्रेस राख भनेको छ। तपाईँलाई यो पनि सेक्युरिटीको लागि हो, तर यहाँ पनि म राख्दिनँ। त्यसपछि अब तपाईँ कुन महिनामा जन्मेको कुन हो तपाईँको आफ्नो डेट अफ बर्थ राख्नुहोस् र यहाँनिर जेन्डर पनि राख्नुहोस्। र तपाईँले आफ्नो यहाँ इन्फर्मेसन सबै राख्नुभएपछि यहाँनिर तलपट्टि नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गर्नुभएपछि यहाँनिर तपाईँ प्राइभेसी र टर्म्सहरूको बारेमा केही पढ्नलाई ल्याउँछ। आफूले पढ्न सकेपछि यहाँ तल स्कोर तल ल्याउनुहोस् र यहाँनिर आई एग्री गरिदिनुहोस्। यति गर्नुभएपछि तपाईँको आफ्नो नयाँ जिमेल एकाउन्ट चाहिँ बनिसक्यो। यहाँ तपाईँले सक्नुहुन्छ यहाँनिर तपाईँले भर्खर बनाएको जिमेल चाहिँ आइदियो। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यदि कहीँनिर बुझेन भने कमेन्ट गर्नुहोस्। म अहिलेको लागि यो भिडियोबाट म बिदा माग्छु।